सेतीको कटानले 8 गाउँ उच्च जोखिममा काठमाडौँ उपत्यकाको निषेधाज्ञा फेरि थपिँदै संक्रमण बढेकाले झन कडाई गर्ने तयारी। ओलीको अत्याचार सहने स्थिति छैन, वामदेव गौतमको भनाई। नेभी सङ्घ र अखिल क्रान्तिकारीले गरे लुम्बिनी वाणिज्य क्याम्पस तोडफोड। नेपाल समूह बिना नै अघि बढ्यो एमाले। 8 केजी गाँजासहित सिटी सफारी चालक पक्राउ। सुनको मूल्य तुलामा 1000 रुपियाँले घट्यो। विपदमा यसरी काममा आउँछन् सहरका पोखरी। प्राधिकरणमा कुलमानलाई नियुक्ति गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी। जबरजस्ती करणीको आरोपमा एक युवक पक्राउ। काठमाडौँ महानगरपालिकाका सबै वडामा एउटा पार्क। मेयर साक्यको भनाई। सिन्धुपाल्चोक बाढी। वैकल्पिक मार्गबाट सवारीका साधन गुड्न थाले। तिब्बतमा चीनले बनायो अहिलेसम्मकै ठुलो विमानस्थल टर्मिनल। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। समाचारको सुरुमा महाकाली नदी प्रकरणको प्रसङ्ग। महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन गर्न गठित समिति 8 दिनपछि यहाँबाट फर्किएको छ। यही साउन 15 गते तुइनबाट सो नदी तर्ने क्रममा धामी बेपत्ता हुनुभएको थियो। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमका नेतृत्वमा गठित सो समितिका सदस्य आज घटनाबारे थप बुझ्न बैतडी प्रस्थान गरेका छन्। समितिले बैतडी हुँदै महेन्द्रनगरसम्म घटनाबारे जानकारी लिने र महाकाली नदीसँग जोडिएका जिल्लाका सुरक्षा संघ अधिकारीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। धामीको शव खोज्न ड्रोन क्यामेरा प्रयोग गरिँदैछ। यसका लागि नेपाल प्रहरीको प्राविधिक टोली जिल्लामै छ। भारतीय पक्षले सोमबारसम्म महाकालीमा ड्रोनको प्रयोगको लागि अनुमति दिने नदिने बारे जवाफ पठाएको छैन। स्वदेशी भूभागबाट ड्रोन प्रयोग गर्ने तयारी छ। सीमा क्षेत्रमा ड्रोन उडाउन दुवै देशको सहमति आवश्यक हुन्छ। ड्रोन क्यामेरा लिएर टोली आइतबार दार्चुला आइपुगेको हो। व्यास गाउँपालिका 2 मालघाटबाट सदरमुकाम खलङ्गासम्मको क्षेत्रमा ड्रोनको प्रयोग गरिने जनाइएको छ। त्यसैगरी अब अर्को समाचार। वरिष्ठ लेखक तथा नागरिक आन्दोलनका अगुवा खगेन्द्र सङ्ग्रौलाले रानीपोखरी र धरहरा केपी शर्मा ओलीले आफ्नै खर्चमा बनाएको जस्तो गरी प्रचार गरेको भन्दै आलोचना गर्नुभएको छ। सोमबार एमालेको 11औं केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान गठबन्धन सरकारले आफ्नो कार्यकालमा भएका राम्रो कामको पनि जस नदिएको भन्दै गुनासो गर्नुभएको थियो। ओलीले भन्नुभएको थियो, भत्काइदेऊ धरहरा, पुरिदेऊ रानीपोखरी, बन्द गर ओली याद आउने चिजहरू। ओलीको उक्त कुरा अभिलेखको लेखक सङ्ग्रौलाले प्रश्न उठाउनु भएको हो। ओलीले रानीपोखरी र धरहरा आफ्नै खर्चमा बनाएका हुन् र भन्दै प्रश्न गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल ट्विटरमा लेख्नु भएको छ, धरहरा र रानीपोखरी खड्गप्रसाद शर्मा ओली आफै नक्सा कोरेर आफ्नै निजी सम्पत्ति खर्च गरेर सिमेन्ट गिटी छड बोकेर आफ्नै हातले बनाएका हुन् कि कसो? सङ्ग्रौलाले ट्विटरमा लेखेका छन्। नत्र यी दुई चिज ओलीकै पौरख र निजकै गौरव हुने चाहिँ गरी स्वयं ओली र उनका बाहुबली गणले किन यति साह्रो कर्कस बकबक गरेका होलान्? दर्शकबिन, यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ उपत्यकाको निषेधाज्ञा फेरि थपिने भएको छ। यसबारे निर्णय गर्न आज काठमाडौँ उपत्यकाका 3वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्दैछ। दिउँसो 2 बजे काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा बस्ने बैठकले जारी निषेधाज्ञा केही परिमार्जनसहित थप्ने तयारी गरेको छ। संक्रमण बढ्दै गएकाले अबको निषेधाज्ञा अहिले वैज्ञानिक बनाउनु पर्ने आवश्यक देखिएको छ। ललितपुरका प्रमुख पर्जीय डुन्डी प्रसाद निरोलाले भने, भिडभाड जन्ने गतिविधि, तालिम तथा सभा जस्ता क्रियाकलापलाई निरुत्साहित हुने गरी निर्णय हुन सक्छ। परीक्षा समेत स्थगित भइरहेका बेला अब फेरि केही क्षेत्रलाई सीमित गरेर अघि बढ्ने कि भन्नेबारे छलफल गरेर निर्क्योलमा पुगिने उनले बताएका छन्। यसअघि घोषित निषेधाज्ञाको बुधबार मध्यराति सकिँदैछ। केही दिन यता कोरोना संक्रमित बढ्दै जाँदा काठमाडौँ उपत्यकाका अस्पतालहरू संक्रमितले भरिन थालेका छन्। त्यसैगरी अब प्रधानमन्त्रीको प्रसङ्ग। सरकारले युवालाई विदेश पलायन हुनबाट रोक्ने भएको छ। सरकारले न्यूनतम साझा कार्यक्रम घोषणा गर्दै ऊर्जाशील युवा जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्ने कार्यक्रम ल्याउने घोषणा गरेको हो। युवाको अधिकार, शिक्षा र रोजगारलाई व्यावहारिकता दिने सरकारको योजना रहेको छ। श्रमशक्ति डाक्टर गणेश गुरुङले सरकारले खास गरी 2062-63 पछिका सबै सरकारले रोजगारी दिने घोषणा गरे पनि रोजगारी दिन नसकेको बताउँछन्। सुरुमा घोषणा गर्छन्, पछि प्राथमिकता दिँदैनन्। उनले भने, कोभिडको अन्यल कायमै रहेको अवस्था र 16-17 महिना सरकारको आयु भएकाले आशातीत रूपमा रोजगारी सृजना हुन नसक्छ।
नसक्ने गुरुङको भनाइरहेको छ। अघिल्ला सरकारले समेत स्वदेशमै रोजगारी प्राथमिकता दिने घोषणा गरेका थिए, तर रोजगारी दिन सकेनन्। वैदेशिक रोजगारीलाई निरुत्साहित गर्दै सरकारले रोजगारी सृजनामा प्राथमिकता दिने उद्घोष गरे पनि सरकारको कार्यक्रमको पाना भर्ने बाहेक अरू केही नहुने डाक्टर गुरुङ बताउँदछन्। त्यसैगरी अब अर्को समाचार। गत शनिबार बिहान बालाजु औद्योगिक क्षेत्रको नेबीको बिस्कुट उद्योगमा भएको आगलागी नियन्त्रण गर्नु पर्यो भन्दै सिमरिक एयरमा फोन आयो। उद्योगमा लागेको भीषण आगो बारुण यन्त्रले मात्र नियन्त्रण गर्न नसक्ने देखिएपछि हेलिकप्टर कम्पनीसँग सहयोगको याचना गरिएको थियो। सिमरिक एयरका कार्यकारी निर्देशक समेत रहेका क्याप्टेन सिद्धार्थ जङ गुरुङ आफै हेलिकप्टर लिएर बालाजुकै माछा पोखरीको पानी उठाएर उद्योगमाथि खसाउने प्रयासमा लागे। 5-6 खेप त माछा पोखरीबाट उठाइयो उनी भन्छन्, तर पोखरी खासै गहिरो नभएकाले हेलिकप्टरको 1000 लिटरको बकेट आधा पनि भरिएन। वरिपरि हेर्दा बालाजुको 22 धारा पार्कमा रहेको काठमाडौँ महानगरपालिकाको स्विमिङ पोखरी रित्तै देखियो। विकल्पमा छलफल गर्दा नेपाली सेनाका अधिकृतहरूले रानी पोखरीबाट पानी उठाउन सुझाएको उनी बताउँछन्। त्यसपछि बल्ल हेलिकप्टरले बकेटभरि पानी उठाएर आगो निप्ने गरी उद्योगमा खसाएको उनले बताए। तसर्थ विपदमा यसरी काम आउँछन् सहरका पोखरी। यसबारे तपाईँको प्रतिक्रिया के छ, कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने भएकी छन्। मन्त्री परिषदको बैठक सोमबार 4 बजे बोलाइएको छ। आजको बैठकमा नियमित एजेन्डामा यो छैन, तर मन्त्री भुसालले भने हितेन्द्रदेव साक्यलाई विशिष्ट श्रेणी सरह सेवा सुविधा दिने गरी मन्त्रालयमा तान्ने र घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने प्रस्ताव तयार पारेको स्रोतले बताएको छ। केपी ओली नेतृत्वको सरकारले 27 माघ 2077मा साक्यलाई कार्यकारी निर्देशक साक्य नियुक्त गरेको थियो, तर 19 साउनमा प्रधानमन्त्री शेरबहादुर देउवाकै उपस्थितिमा मन्त्री भुसालले साक्यलाई अन्य विकल्प रोज्न आग्रह गरेकी थिइन्। दर्शकबिन, कुलमान घिसिङ पुनः विद्युत प्राधिकरणमा नियुक्त हुने पक्का-पक्की नै भएको छ। यसको देन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालकै हो। यस विषयमा पम्फा भुसाललाई के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले 1 वडा 1 पार्कको नीति अनुसार काठमाडौँ महानगरपालिका अघि बढेको बताएका छन्। वडा नम्बर 5 को हाँडी गाउँमा आज नरबुद्ध पार्कको शिलान्यास कार्यक्रममा सम्बोधन गर्ने सिलसिलामा प्रमुख साक्यले यस्तो बताएका हुन्। प्रमुख साक्यले काठमाडौँ महानगरपालिकाले अहिलेसम्म साना ठुला गरी करिब 70 वटा पार्क निर्माणको काम अघि बढाएको बताए। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गाको संरक्षण गर्दै पार्क निर्माणको अभियानलाई प्राथमिकतामा राखेको पनि बताएका छन्। सार्वजनिक जग्गा धेरै भएका वडा पनि छन्। कुनै वडामा 10-12 वटा पार्क पनि बनेका छन्, कुनै वडामा एउटा मात्रै भए पनि बनेको छ। उनले पार्क निर्माणको अभियानलाई प्राथमिकतामा राखेको स्मरण गराए। पार्क निर्माणसँगै हामीले सम्पदा निर्माण, पुनर्निर्माणको अभियानलाई पनि प्राथमिकतामा राखेर काम गरेका छौँ। उनले भने, बनाउने जिम्मा हामी लिन्छौँ, त्यसको व्यवस्थापन स्थानीयले गर्ने हो। हामी काठमाडौँ महानगरलाई सुन्दर बनाउने अभियानमा छौँ। त्यसैगरी अब अर्को समाचार। मोरङको सुन्दर हरैजा नगरपालिका 7 लागु औषध गाँजासहित सिटी सफारी चालकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनकुटा शहीद भूमि गाउँपालिका 5 घर भई हाल सुन्दर हरैजा गाउँपालिका 5 मा डेरा गरी बस्ने 24 वर्षीय इमान राई रहेका छन्। त्यसैगरी अब अर्को समाचार। नेभी सङ्घ र अखिल क्रान्तिकारीले बुटोल स्थित लुम्बिनी वाणिज्य क्याम्पसमा तोडफोड गरेका छन्। आज बिहान मोटरसाइकलमा आएका नेभी सङ्घ र अखिलका नेता कार्यकर्ताले क्याम्पस तोडफोड गरेका हुन्। नेभी सङ्घ र अखिल क्रान्तिकारीले क्याम्पसको भवनको झ्यालमा रहेका सिसा फुटाउनुको साथै विभिन्न सामग्री तोडफोड गरेको क्याम्पस प्रशासनले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। पार्टीभित्रको आन्तरिक किचलो कायमै रहेको बेला नेपाल कम्युनिस्ट पार्टी एमाले आगामी भदौ 27 र 28 गते विधान महाधिवेशनको आयोजना गर्ने भएको छ। एमाले संस्थापन पक्षको सोमबार बसेको केन्द्रीय कमिटीको बैठकले स्थायी कमिटीको प्रस्तावलाई अनुमोदन गर्दै पहिलो पटक पार्टीको विधान महाधिवेशन गर्ने निर्णय गरेको हो। कार्यालय सचिव शेरबहादुर तामाङका अनुसार स्थायी कमिटीले प्रस्ताव गरेको संशोधित नयाँ विधानको प्रस्तावमा पोलिट ब्युरो र वैकल्पिक केन्द्रीय सदस्य हटाई पदाधिकारी स्थायी कमिटी र केन्द्रीय सदस्य रहने व्यवस्था गरिएको छ। त्यस्तै अध्यक्ष र महासचिव बाहेक अन्य पदाधिकारी महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यले चुन्ने पनि प्रस्तावित संशोधनमा उल्लेख गरिएको तामाङले बताए।
विधान संशोधन पारित भएसँगै केन्द्रीय कमिटी 225 जनाको राख्ने, पार्टीले उपाध्यक्षको सङ्ख्या घटाउने र सचिवको सङ्ख्या बढाउने पनि प्रस्तावित विधानमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। ई कमर्स कम्पनी ग्याफुले टिकटक प्रयोगकर्तालाई लक्षित गर्दै वर्षकै ठुलो टिकटक प्रतियोगिता ग्याफु टिकटक हिरोज सुरु गरेको छ। यस प्रतियोगिताका लागि निःशुल्क रजिस्ट्रेसन गर्न सकिनेछ। ग्याफुका बिजनेस डेभलपमेन्ट हेड अभिमन्यु शर्माका अनुसार आफ्नो इच्छा अनुसार जुनसुकै किसिमको भिडियो बनाएर सहभागी हुन सकिनेछ। यसका लागि सहभागीले ग्याफुको वेबसाइटमा गएर टिकटक हिरोजको ब्यानरमा क्लिक गरी रजिस्टर भन्ने अप्सनमा गएर आफ्नो सहभागिताका लागि फारम भर्नुपर्ने हुन्छ, अथवा सहभागीले ग्याफुको मोबाइल एपबाट पनि फारम भर्न सक्नेछन्। त्यसैगरी अब अर्को समाचार। 26 वर्षीय एक युवतीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले कास्कीको पोखराबाट एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जा अर्जुन चौपारी घर भई हाल पोखरा 17 बिरौटा बस्दै आएका 36 वर्षीय ख्यामबहादुर घरती छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रवक्ता डिएसपी सुभाष हमालका अनुसार घरतीले 26 वर्षीय युवतीलाई डर, त्रास र धाक धम्की देखाएर जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले पक्राउ गरेको हो। युवतीलाई पोखरा लेकसाइड खहरेमा रहेको एक होटेलमा लगी जबरजस्ती करणी गरेको भन्ने जाहेरको आधारमा उनलाई पक्राउ गरिएको डिएसपी हमालले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। बाढीले जिल्लाका पश्चिमी भेगका सडक, पक्की र झोलुङ्गे पुल क्षतिग्रस्त रहेका छन्। गत असार 1 र त्यसपछिका लगातारको अकल्पनीय बाढीले सडक र पुलमा क्षति पुगेपछि जिल्लाका हेलम्बु, पाँचपोखरी, थाङपाल र इन्द्रावती गाउँपालिकाका तथा मेलम्ची नगरपालिकाका विभिन्न गाउँ सडक सञ्जालबाट सम्पर्क टुटेका छन्। अहिले स्थानीय तहले वैकल्पिक सडक सञ्चालनमा ल्याउने प्रयास जारी राखेका छन्। बाढीका कारण हेलम्बुमा सडक यातायात पूर्ण रूपमा टुटेकाले वैकल्पिक सडक सञ्चालनमा ल्याएर पनि पालिकालाई सडक सञ्चालनमा जोड्ने प्रयास थालिएको गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले जानकारी दिए। उनका अनुसार काठमाडौँबाट हेलम्बु जान तत्काल 2वटा वैकल्पिक मार्ग रहेका छन्। काठमाडौँबाट सागु, भोटेचौर, हैबुङ, पाटी भन्ज्याङ हुँदै हेलम्बुको ग्याल्थुमसम्म पुग्न सकिने एउटा मार्ग तयार रहेको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। स्थानीय बजारमा सुनको मूल्य घटेको छ। प्रति तोलामा 1000 रुपियाँले घटेर 89,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार पनि सुनको मूल्यमा 1500 रुपियाँले घटेर 90,000 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्यसँगै मूल्य पनि घटेको छ। प्रति तोलामा 25 रुपियाँले चाँदीको मूल्य घटेर 1215 रुपियाँ कायम भएको छ। त्यसैगरी अब अर्को समाचार। लोकसेवा आयोगका परीक्षाहरू नरोकिने भएका छन्। कोरोना भाइरसको महामारी बढ्दो अवस्थाले मध्यनजर गर्दै सरकारले कक्षा 12 को परीक्षा रोकेको भए पनि लोकसेवाको परीक्षा भने नरोकिने भएको जानकारी दिएको छ। लोकसेवा आयोगले तालिका प्रकाशन गरिसकेको र उक्त परीक्षाहरू निर्धारित समयमै हुने जनाइएको छ। कतिपय परीक्षाहरू सञ्चालनमै रहेकाले त्यसले निरन्तरता पाउने र बाँकी परीक्षाहरू पनि निर्धारित समयमै हुने जानकारीमा आएको छ। त्यसैगरी अब अर्को समाचार। दक्षिण एसियाली मुलुकहरूसँग कनेक्टिभिटी बढाउने उद्देश्यले चीनले लालसामा रहेको कोङ्गर विमानस्थलमा अहिलेसम्मकै सबैभन्दा ठुलो टर्मिनल शनिबारबाट सञ्चालनमा ल्याएको छ। सो एयरपोर्टमा निर्माण गरिएको टर्मिनल 3 लाई तिब्बतकै सबैभन्दा ठुलो टर्मिनलको रूपमा लिइएको छ। चीनको सरकार सञ्चार माध्यम ग्लोबल टाइम्सका अनुसार तिब्बत र दक्षिण एसियाली मुलुकहरूको बीचमा कनेक्टिभिटी स्थापनाको लागि टर्मिनलले महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। त्यसैगरी अब अर्को समाचार। जापानका विभिन्न ठाउँमा आँधीको सम्भावना रहेकाले ती ठाउँका बासिन्दाले अन्यत्र जान सरकारले आग्रह गरेको छ। देशको सिमान र एहिम लगायतका क्षेत्रमा 3,200,000 भन्दा बढी मानिसलाई ठाउँ छोड्न सरकारले सोमबार आग्रह गरेको हो। आँधीको खतरा आउन सक्ने कारण भन्दै जापानी एयरलाइन्सका त्यस क्षेत्रका 63वटा उडान रद्द भएका छन् भने अरू उडान अनिश्चित रहेका छन्। अहिले आउन लागेको निकै शक्तिशाली भएकाले क्षति हुन सक्ने अनुमान समेत गरिएको अधिकारीले जनाएका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाल टेलिकमले एसी उत्तीर्ण गरेका विद्यार्थीलाई ध्यानमा राख्दै एसी अफर सार्वजनिक गरेको छ। गत वर्ष जस्तै टेलिकमले यस वर्षको अफर अन्तर्गत एसी उत्तीर्ण गरेका विद्यार्थीलाई निःशुल्क सिम कार्ड र डाटा, भोइस र एसएमएस सुविधा दिएको हो। टेलिकमले पुरानो तथा नयाँ सिमाना उक्त अफर उपलब्ध हुने जनाएको छ, जसमा 3 दिनसम्म प्रतिदिन 100 MB डाटा, 10 मिनट कल र 10 एसएमएस प्राप्त हुने गरी अफर सार्वजनिक गरेको टेलिकमका प्रवक्ता राजेश जोशीले जानकारी दिएका छन्। हवस् त अहिलेलाई केही महत्त्वपूर्ण ताजा जानकारीको सिलसिला यति नै। हरेक दिन सत्य र ताजा समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त
अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।